नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा हामी स्वास्थ्य सम्बन्धी सामान्य ज्ञानको पूर्ण सूत्र गर्ने छौँ। सबभन्दा पहिला तपाईले भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला है। ल भिडियो सुरु गरौँ है। पहिलो प्रश्न रहेको छ, नेपालमा झाडा पखाला रोग नियन्त्रण कहिलेदेखि सञ्चालन गरिएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्बत 2040। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, नेपालले अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? यसको सही आन्सर रहेको छ सन् 1961 प्राप्त गरेको थियो है, अन्तर्राष्ट्रिय परिवार नियोजन। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, नेपालले 20 वर्षे स्वास्थ्य नीति कहिले ल्याएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्बत 2054 सालमा ल्याएको थियो। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, नेपालमा लागु औषधि नियन्त्रण ऐन कहिले आएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्बत 2033 सालमा आएको हो, लागु औषधि नियन्त्रण ऐन विक्रम सम्बत 2033 सालमा आएको हो। त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ, नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रम कुन योजनादेखि समावेश गर्न थालिएको? यसको सही आन्सर रहेको छ पाँचौँ पञ्चवर्षीय योजना। त्यस्तै गरी छैटौँ प्रश्न रहेको छ, नेपालमा पहिलो पटक राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा मानव अवशेषको डिएनएको परीक्षण कहिले गरियो? विक्रम सम्बत 2066 पुस 3 गते गरिएको थियो। त्यस्तै गरी हाम्रो सातौँ प्रश्न रहेको छ, नेपालमा क्षयरोग निवारण संस्थाको स्थापना कहिले भयो? विक्रम सम्बत 2010 सालमा भएको हो। त्यस्तै गरी आठौँ प्रश्न रहेको छ, हाल नेपालमा सुरक्षित खाने पानीमा पहुँच पुगेको जनसङ्ख्या कति छ त? 85% रहेको छ। हाल नेपालमा सुरक्षित खाने पानी पहुँच पुगेको जनसङ्ख्या चाहिँ 85% रहेको छ है। त्यस्तै गरी नौ प्रश्न रहेको छ, नेपालमा औलो उन्मूलन सङ्घको स्थापना कहिले भएको हो? विक्रम सम्बत 2015 सालमा भएको हो औलो उन्मूलन सङ्घको स्थापना। त्यस्तै गरी दसौँ प्रश्न रहेको छ, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्बत 2053 असार 26 गते आएको हो है, सञ्चालनमा आएको गङ्गालाल राष्ट्रिय हृदय केन्द्र विक्रम सम्बत 2053 सालमा असार 26 गते आएको। त्यस्तै गरी 11 प्रश्न रहेको छ, राष्ट्रिय कुष्ठरोग नियन्त्रण केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्बत 2018 सालमा भएको हो। त्यस्तै गरी 12 प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम सरसफाई गुरु योजना कहिले बनेको हो? विक्रम सम्बत 2068 सालमा बनेको हो है, नेपालमा सर्वप्रथम सरसफाई गुरु योजना विक्रम सम्बत 2068 सालमा बनेको हो। त्यस्तै गरी 13 प्रश्न रहेको छ, नेपालको पहिलो खुल्ला दिशा मुक्त गाविस कुन हो? यसको सही आन्सर रहेको छ प्रगतिनगर, चाहिँ नवलपरासीमा रहेको छ प्रगतिनगर। त्यस्तै गरी 14 प्रश्न रहेको छ, राष्ट्रिय खानेपानी मापदण्ड कहिले बनेको? यसको सही आन्सर रहेको छ विक्रम सम्बत 2066 सालमा बनेको, राष्ट्रिय खानेपानी मापदण्ड विक्रम सम्बत 2066 सालमा बनेको। त्यस्तै गरी 15 प्रश्न रहेको छ, कुन भिटामिनको कमीले रगत धेरै बग्दछ? भिटामिन के को कमीले? त्यस्तै गरी 16 प्रश्न रहेको छ, हाम्रो शरीरमा नुनको मात्रा कति हुन्छ त? 0.9% रहेको हुन्छ। त्यस्तै गरी 17 प्रश्न रहेको छ, हाम्रो अन्तिम प्रश्न, भिटामिन बी को कमीले कुन रोग लाग्दछ? बेरी रोग लाग्दछ है भिटामिन बी को कमीले। साथीहरू, भिडियोलाई यतिन्जेलसम्म तपाईँले हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हवस् त, धन्यवाद।